त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेले कारबाही गरेका सांसदलाई राखेर संसद चलाएकोले आफूलेहरूले विरोध गरेको केपी शर्मा ओलीको भनाई। झापा पुगेर ओलीले गरे प्रचण्ड र माधव नेपालको कडा आलोचना। एमाले विभाजनपछि भीम रावल पहिलो पटक धनगढीमा। सरकारी खर्च नरोकिने प्रधानमन्त्री देउबाको दाबी। अर्थमन्त्री भन्छन् 5-7 दिन रोकिन सक्छ। साँझपख आत्तिँदै प्रधानमन्त्री देउबाले बोलाए आकस्मिक मन्त्री परिषदको बैठक। यस्तो निर्णय हुन सक्ने। साँझपख सर्वोच्च अदालतले गर्यो सभामुख विरुद्ध यति ठूलो घोषणा। सभामुखको होस उड्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमालेबाट खानुसम्म खाएर माधव कुमार नेपाल भागे, अब ओडा सदस्य पनि जित्न सक्दैनन्। देउबाको सरकार गठन भएको आज 2 महिना पुरा। अध्यादेशले अड्कियो मन्त्रीमण्डल विस्तार। प्रचण्ड र माधव कुमार नेपाल आक्रोश। अब सर्वोच्च अदालतले देश चलाउने दिशातर्फ देश जाँदैछ। यस्तो भयो भने संसदको औचित्य समाप्त हुन्छ। भीम रावल र डा बाबुराम भट्टराई भन्छन् एमसीसीको विरोध गर्नु नेपालको लागि दुर्भाग्य हुनेछ, यसले कुनै फाइदा गर्दैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले राष्ट्रिय सहमति जुटाएर एमसीसी पास गर्नुपर्ने बताएका छन्। जनता समाजवादीले सिन्धुली माडीमा मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै भट्टराईले एमसीसी सहयोगको विरोध हुनु दुर्भाग्यपूर्ण भएको बताएका हुन्। मैले प्रधानमन्त्री भएको बेलामा एमसीसी प्रक्रिया सुरु भएको थियो। उनले भने त्यसपछि बनेका सबै सरकारले यसलाई अगाडि बढाएका हुन्। अहिले आएर एमसीसीमा विवाद गर्नु बडो दुर्भाग्यपूर्ण भएको छ। भट्टराईले प्रमुख दलहरूबीच छिटो राष्ट्रिय सहमति गरेर यो अनुदान सहयोग लिएर जाँदा नै नेपाललाई उपयुक्त हुन्छ भन्ने आफ्नो पार्टीको धारणा रहेको बताएका छन्। फेरि हामी कहाँ त जसले जे गरे पनि शङ्कै शङ्काको लङ्का खान्छ भने जस्तो सबै थोकमा विरोध गर्ने चलन छ। उनले भने सुरुदेखि भएका सम्झौता यस्तै भएका छन्। एमसीसीलाई लिएर यति धेरै बहस र विवाद गर्नु आवश्यक नभएको चर्चा गर्दै नेता भट्टराईले भने हाम्रो संविधान अनुसार यस्ता जुन अनुदान सहयोग हुन्छन् त्यस निम्ति संसदबाट अनुमोदन गर्ने आवश्यकता थिएन। तर यो ठूलो सहयोग भएकाले हाम्रो तर्फबाट संसदबाट अनुमोदन भन्ने राखिएकाले राष्ट्रिय सहमति आवश्यक भएको उनले बताएका छन्। अहिलेसम्म विदेशी सहयोग पुरै बन्द गर्ने भन्ने नेपालको कुनै नीति र संविधानको मर्म पनि नभएको भट्टराईको भनाइ छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग लाग्नु राजनीतिक जीवन अन्त्य गर्नु भएको बताएका छन्। झापामा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न पुगेका ओलीले प्रचण्डको पछाडि लाग्नु राजनीतिक जीवन अन्त्य गर्नु बताएका हुन्। प्रचण्डको पछाडि लागेर जिन्दगी बर्बाद नगर्न म माओवादी केन्द्रमा अहिलेसम्म अलमलमा पर्नुभएका साथीहरूलाई सहज हुन आग्रह गर्दछु। ओलीले भने प्रचण्ड अरू सबै हिसाबले राम्रा होलान् तर धोकेबाज नेता हुन्। ओलीले प्रचण्ड राम्रो सम्धे, राम्रो ससुरा, राम्रो ज्वाइँ, राम्रो बाबु, राम्रो काका भए पनि बेइमान नेता भएको बताएका छन्। उहाँ सबै हिसाबले राम्रो हुनुहुन्छ ओलीले भने, तर उहाँको एउटा खराबी छ, उहाँ छट्टु, धोकेबाज र बेइमानी नेता हो। ओलीले अब प्रचण्डले पनि ओडामा जित्न समस्या हुने बताएका छन्। यसअघि उनले नेकपा एमालेबाट छुट्टिएर नयाँ दल नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपालले अबको निर्वाचनमा ओडा सदस्य पनि नजित्ने बताएका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले पार्टी विभाजन गरेर पतनको बाटो रोजेको समेत आरोप लगाएका छन्।
जिल्ला कमिटीले बिर्ता मोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, हामीलाई सरकारबाट कसैले हटाउन सक्ने थिएन। एमालेमा अनुशासनहीन कालो टीका लगाउने काम माधव नेपालले गरेका हुन्। एमाले सरकार हटाउने मुख्य व्यक्ति नै माधव नेपाल भएको उनको भनाइ छ। माधव नेपाल पार्टी फुटाएर पतनको बाटोमा लागिसकेकोले आउने चुनावमा एउटा वडा सदस्य पनि जित्न नसक्ने उनले ठोकुवा गरेका छन्। ओलीले भने, पार्टीको 16 वर्षसम्म महासचिव भए, विपक्षी दलको नेता भएर खाए, हामीले प्रधानमन्त्री बनाइदियौँ। खानु खाएपछि 240 सिटमा जम्मा 33 सिट झारेर मैले पार्टी चलाउन सकिनँ भनेर महासचिवबाट आफै राजीनामा गरेर हिँडेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार बोलेको कुरा जायज भएको पनि उनले बताएका छन्। प्रचण्डले हिजो ठिक कुरा गरेछन्, हामी त वडा अध्यक्ष पनि जित्न नसक्ने भयौँ भनेर। माधव नेपालले त सदस्य पनि जित्न सक्दैनन्, ओलीले भनेका छन्। एमाले फुटाउनका लागि संसद अन्त्य गरेर अध्यादेश ल्याइयो। एमाले विभाजन गर्नकै लागि नियोजित षड्यन्त्र भए। त्यस क्रममा सभामुख पनि सामेल भए। पद पाइएन भने पार्टी नै छाडेर जान्छु भन्ने असली कम्युनिस्ट नभएको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने मन्त्री परिषद विस्तार कम्तीमा असोज 5 गतेसम्मका लागि धकेलिएको छ। प्रतिनिधि सभाको बैठक असोज 4 गते बस्ने गरी स्थगित भएसँगै मन्त्री परिषद विस्तार पनि धकेलिएको हो। सत्तारूढ गठबन्धनका दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपाल दल विभाजन सम्बन्धी अध्यादेश टुङ्गो नलागी मन्त्री परिषद विस्तार गर्न नहुने पक्षमा छन्, जसका कारण सरकार गठन भएको 2 महिना बितिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन भने सकेको छैन। मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भनेर आलोचना खेपिरहेका प्रधानमन्त्री शेरबहादुर देउबा एकीकृत समाजवादी र जसपाको अडानका कारण समस्यामा परेको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्री ज्यूले पटक पटक मन्त्रीको नाम दिन सत्ता साझेदार दलहरूले आग्रह गर्नु भएको छ, तर सूची नपाउँदा क्याबिनेट विस्तार हुन सकेको छैन, प्रधानमन्त्रीको सचिवालय स्रोतले भनेको छ। सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% को सहमति भई दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। सोही व्यवस्थामा टेकेर नेकपा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भएको छ भने जसपाबाट विभाजित भएर लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको छ। दल विभाजन सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश भइसकेको छ। भदौ 23 गते प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच गृहमन्त्री बालकृष्ण खाडले अध्यादेश प्रतिनिधि सभामा पेश गरेका हुन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष भीम रावलले एमाले सुदूरपश्चिम संयोजकबाट आफूलाई हटाएको कुरामा सत्यता नभएको दावी गरेका छन्। धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै रावलले भने, मलाई इन्चार्जबाट हटाएको कुरामा सत्यता छैन, म एमाले उपाध्यक्ष र सुदूरपश्चिम संयोजक हुँ। उनले आफू पार्टीको हितको लागि पद छाड्न समेत नडराउने मान्छे भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई सङ्केत गर्दै उनले उपलब्धि नहुने गरी कसैले कसैलाई दिएको जिम्मा अर्थ नभएको दावी गरेका छन्। 10 बुँदे कार्यान्वयनको जिम्मेवारीबाट कसैले पनि पन्छिन नहुने बताउँदै उपाध्यक्ष रावलले भने, 10 बुँदे कार्यान्वयन गर्नु सबै नेता कार्यकर्ताको कर्तव्य हो। 10 बुँदे कार्यान्वयनको अर्थ एमाले 2075 जेठ 2 को अवस्थामा जानु हो। 10 बुँदे सहमति अक्षरश कार्यान्वयन गर्ने सम्पूर्ण नेता कार्यकर्ताको कर्तव्य रहेको उनको भनाइ छ। नेकपा एमाले सुदूरपश्चिम इन्चार्जको विषयमा उपाध्यक्ष रावल र नेता लेखराज भट्टबीच विवाद चलिरहेको छ। एमाले अध्यक्ष ओलीले सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट नै भएको बताएपछि रावल आक्रोश भएका हुन्। दर्शकबिन, त्यसैगरी अष्टलक्ष्मी साख्य नेतृत्वको बागमती प्रदेश सरकार अल्पमतमा परिसकेको छ। दल विभाजन भएर अल्पमतमा परेपछि मुख्यमन्त्री साख्यले 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ, तर मुख्यमन्त्री साख्यले प्रदेशमा विश्वासको मत नलिने भएकी छिन्। दल विभाजनको क्रममा 13 जना सांसदले एमाले छाडेर नेकपा एकीकृत समाजवादी रोजेपछि 56 सांसद सहित एकल बहुमतबाट मुख्यमन्त्री बनेकी साख्य अहिले अल्पमतमा छिन्। हाल उनीसँग 43 जना मात्रै सांसद रहेका छन्। साख्यले पार्टी नेकपा एमाले विभाजन भएकाले अब उनले संविधानको धारा 188(2) बमोजिम विश्वासको मत लिनुपर्नेछ। तर एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगबाट मान्यता पाए पनि दल दर्ताको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै साख्यले अब विश्वासको मत लिन आवश्यक नभएको
तर्क गरेकी छिन्। एमालेको बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक दीपक निरौलाले मुख्यमन्त्री साक्यले संसदमा विश्वासको मत लिन आवश्यक नरहेको बताएका छन्। माधव नेपालले 20% पुर्याउनु भएकै छैन। हाम्रो पार्टीले 14 जना सांसदलाई कार्य गरेको कुरा हामीले अहिले पनि उठाइरहेका छौँ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। फैसला नआउँदासम्म हामी विश्वासको मत लिँदैनौँ, निरौलाले भनेका छन्।